हेलो एभ्रीवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। र आज हामी च्याप्टर 4 को कम्प्युटर इथिक्स भन्ने टपिकमा छौँ। योभन्दा प्रिभियस भिडियोमा हामीले कम्प्युटर इथिक्स भनेर के हो त्यो कुराहरू पढिसकेका छौँ, त्यस कारणले यो पार्ट चाहिँ मैले अब स्किप गरेँ। अब हामी यहाँबाट चाहिँ सुरु गर्छौँ है। के छ त इस्युज रिलेटेड टु कम्प्युटर इथिक्स भन्न खोजेको, हामीले यदि कम्प्युटर इथिक्सको रुलहरू फलो गरेनौँ वा कम्प्युटरको एउटा इथिक्समा बसेनौँ भनेदेखि हामीले चाहिँ के इस्युहरू वा के प्रब्लमहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ त्यो कुराका बारेमा थोरै बुझौँ है। फर्स्ट हाम्रो के छ त कपिराइट्स एन्ड पाइरेसी भन्न खोजेको, यदि हामीले कम्प्युटरको रुल फलो गरेनौँ वा कम्प्युटर चलाउनको लागि एउटा युजरले जति नियमहरू मान्नुपर्ने हो त्यो नियमलाई कसैले उल्लङ्घन गरेमा के हुन्छ त कपिराइट र पाइरेसी चाहिँ के हुन्छ त बढेर आउँछ। भन्नु खोजेको सफ्टवेयर बनाउने मान्छे अर्कैजना हुनसक्ला तर त्यसलाई बेच्ने मान्छे बेचेर पैसा कमाउने मान्छे अरू पनि हुनसक्छ है। र अरू कपिराइटले के जनाउँछ भन्दाखेरि त्यो एकजनाले बनाएको सफ्टवेयर यदि अरूले बेचेमा त्यस्तो केसलाई हामीले के भन्यौँ त एज अ पाइरेसी भनेर बुझिरहेको थियौँ। र कपिराइटले के जनाउँछ भन्दाखेरि एकजनाले बनाएको डकुमेन्ट अरूले युज गरेमा त्यसलाई हामीले के भन्छौँ त कपिराइट भन्छौँ। भन्नु खोजेको कपी गर्नको लागि हामीले अरूको हक लिनुपर्ने हुन्छ है, अरूसँग पर्मिसन लिनुपर्ने हुन्छ र पर्मिसन दिएपछि मात्र हामीले के गर्न पाउँछौँ त उसले बनाएको डकुमेन्टहरू आफूले युज गर्न पाउँछ, त्यसलाई हामीले के भन्छौँ त कपिराइट। ल हाम्रो नेक्स्ट रहेको छ इन्फर्मेसन एन्ड प्राइभेसी। र इन्फर्मेसन एन्ड प्राइभेसीले के जनाउँछ भन्दाखेरि यदि कसैले कम्प्युटरको जति पनि रुल छ कम्प्युटर चलाउनको लागि हामीले जे जे नियम कानुनहरू मान्नु पर्ने हुन्छ मानिएन भने के हुन्छ त हाम्रो इन्फर्मेसनहरू सबै लिक हुन्छ। भन्नु खोजेको ह्याकरहरूले के गर्न सक्छ त हाम्रो फोटोहरू हाम्रो डकुमेन्टहरू जसलाई मन लाग्यो त्यसलाई बेच्न सक्छ र अरूले त्यो किनेर के गर्न सक्छ त जस्तै तपाईँहरूको मार्कसिटको फोटोहरू बेचिदिन सक्छ, जमिनको लाल पूर्जाहरू भयो, ड्राइभिङ लाइसेन्सहरू भयो, त्यसबाट के गर्न सक्छन् अरूले सिम कार्ड निकाल्न सक्छन्, त्यसको मिसयुज गर्न सक्छन्। र मिसयुज कसरी गर्न सक्छन् भन्दाखेरि केही केस गरिदिए या कसैलाई फोन गरेर गाली गरिदिए तर लास्टमा को फस्छन् त जसको डकुमेन्ट हो त्यो फस्छ है। त्यस कारणले हामीले के गर्नुपर्छ त कम्प्युटरको इथिक्स वा त्यसको रुलहरू मान्नुपर्छ है। र नेक्स्ट हाम्रो रहेको छ ह्यारेसमेन्ट। र ह्यारेसमेन्टको बारेमा योभन्दा प्रिभियस भिडियोमै मैले पढाइसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ म छोटो मात्र भनिदिन्छु, ह्यारेसमेन्टले के देखाउँछ भन्दाखेरि कम्प्युटर युज गरेर वा अरू कुनै टेक्नोलोजी जुन हाम्रो कम्प्युटिङ डिभाइस छ त्यसलाई युज गरेर यदि हामीले कसैलाई दुःख दिएमा वा कसैको लाइफलाई डिस्टर्ब गरेमा त्यो के हुन आउँछ त हाम्रो ह्यारेसमेन्ट आउन सक्छ है। त्यो कल गरेर नि दुःख दिएको हुनसक्छ, ओर म्यासेज गरेर वा कसैको फोटोहरू भाइरल गरेर त्यो सबै हाम्रो ह्यारेसमेन्टमा परिरहेछ है। र नेक्स्ट हाम्रो रहेको छ इन्टरनेट कम्युनिकेसन। र कम्प्युटर इथिक्सले हाम्रो इन्टरनेटको कम्युनिकेसनलाई चाहिँ कसरी इस्यु गरेर आउँछ भन्न खोजेको, कसरी चाहिँ प्रब्लम दिएर आउँछ तपाईँहरूलाई धेरै थाहा होला है। जस्तै कसैले ह्याकरहरूले एट्याक गरेर हाम्रो नेटवर्कहरू स्लो गरिदिने, हाम्रो कम्प्युटरलाई स्लो गरिदिने, भाइरस लगाइदिने, जस कारणले के हुन्छ त हाम्रो कम्प्युटर स्लो हुन्छ र कम्युनिकेसनमा नि हाम्रो धेरै इफेक्ट परेर आउँछ है। र यो किन हुन्छ त यदि कसैले कम्प्युटरको इथिक्सभन्दा बाहिर गएमा हुन्छ है। र नेक्स्ट हाम्रो पोर्नोग्राफी छ, यसको बारेमा हामी लास्टमा कभर गर्नेछौँ वा भिडियो सकिने बेला अलिक ठुलै डिस्कस गर्नेछौँ है। मैले चाहिँ यसलाई अहिले स्किप गरेँ। ल हाम्रो अब हेरौँ त कम्प्युटर इथिक्स फलोड बाई युजर, एउटा युजरले वा कुनै पनि कम्प्युटर युजरले के नियमहरू वा के कुन कुन नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ त्यो कुरा अब हेरौँ त हामी। सबसे सुरुमा के छ त हामीले कसै पनि कुनै पनि मान्छेको कम्प्युटरलाई हार्म गर्नुहुन्न, हार्म गर्नुहुन्न भन्नाले दुई तरिकाले हार्म गर्न सक्छौँ। एउटा त हामीले फिजिकल्ली गर्न सक्छौँ, अर्को भनेको लजिकल्ली। फिजिकल्ली हार्म भनेको कसैको ल्यापटप फुटाइदिनु, ल्यापटप झारिदिनु, होइन माउसहरूलाई अब पछारिदिनु, त्यो सब केमा पर्छन् त फिजिकल हार्ममा पर्छन्। र नेक्स्ट टाइपको हाम्रो रहेको छ हाम्रो लजिकल है, जसमा हामीले कसरी हार्म गर्न सक्छौँ कम्प्युटरलाई, कुनै पनि कम्प्युटरमा कम्प्युटर भाइरस लगाइदिने, कसैको फाइल उडाइदिने, कसैको पिक्चर भिडियोहरू यसरी सफ्टवेयरहरू डिलिट गरेर हामीले के गर्न सक्छौँ त अरूको कम्प्युटरलाई हार्म गर्न सक्छौँ है। र हामीले गर्नुहुन्न। हामीलाई कम्प्युटर इथिक्सले के सिकायो त सबसे सुरुमा हामीले अरू कसैको कम्प्युटरलाई पनि दुःख दिनुहुन्न है, कसैको कम्प्युटरलाई बिगार्नुहुन्न। र हाम्रो नेक्स्ट रहेको छ
हामीले अरूको प्राइभेसीहरूको के गर्नुपर्छ त रिस्पेक्ट गर्नुपर्छ। हाम्रो कसैले साथीहरूमा फोटोहरू सेयर गरिरहन्छ, बुकहरू सेयर गरिरहन्छ, त्यो बुकहरू हामीले के गर्नु हुँदैन त अरू नेटतिर हाल्नु हुँदैन। जस्तै साथीले त अब कतैबाट बुक किनेर लिएर आउँछ होइन, र उसले के गर्छ त तिमी मेरो मिल्ने साथी हो भनेर तपाईँलाई दिनुहुन्छ, र तपाईँले चाहिँ इन्टरनेटमा राखेर त्यसरी पाइरेसी गर्न पाउँदैन है। यसले के भन्न खोजिरहेको छ भन्दाखेरि हामीले अरूको प्राइभेसीलाई रिस्पेक्ट गर्नुपर्छ। बुक मात्र नभएर फोटो हुनसक्छ, कसैको प्राइभेट भिडियो हुनसक्छ, प्राइभेट डकुमेन्टहरू हुनसक्छ हो। कहिले काहीँ अब तपाईँहरूले सायद फेस गर्नुभयो होला, कसै कसैसँग अब सबैजनासँग त मोबाइल त हुँदैन नि, अब उसले के भन्छ त साथी मेरो मार्कसिटको फोटो खिच्दैन, पिडिएफ बनाइदिए, त बजार गइरहेको थिएँ त्यसबाट चाहिँ मलाई एउटा फोटो कपी गरेर ल्याइदिएँ। अनि हामीले के गर्नुपर्छ त उसको मार्कसिटको फोटो खिच्नुपर्छ, र फोटो कपी उसलाई दिइसकेपछि हामीले डिलिट गर्नुपर्छ है आफ्नो कम्प्युटरमा वा मोबाइलमा, त्यसलाई स्टोर गरेर राख्नुहुन्न है। किन भन्दाखेरि एउटा राइट युजरले अरूको प्राइभेसीलाई चाहिँ रिस्पेक्ट गर्नुपर्छ है। र नेक्स्ट रहेको छ हाम्रो कसैको नि कम्प्युटरलाई चोर्नु हुँदैन है, यो त थाहा नि कतिले कम्प्युटरलाई चोर्छन्, कसै कम्प्युटर मात्र नभएर कहिलेकाहीँ किबोर्ड चोरिदिने, कहिलेकाहीँ माउस चोरिदिने, कहिलेकाहीँ पेन ड्राइभ चोरिदिने होइन, त्यो सबै कुराहरू चोरी नगर्नु केमा पर्छ त कम्प्युटरको इथिक्समा पर्छ है। र यस्तै गर्दा अरू पनि हामीसँग के छ त इन्टिग्रिटी अफ अ कम्प्युटर सिस्टम, यसले के देखाइरहेछ भन्दाखेरि हामीले कसैको डाटालाई नि मोडिफाई गर्नु हुँदैन है। जस्तै सबैले आफ्नो नोटहरू राखिरहेको हुन्छ नि त फोल्डर वाइज, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 5 हो। यदि कसैले त्यसको इन्टिग्रिटी बिगारेमा वा त्यसको करेक्टनेस बिगारेमा, जस्तै च्याप्टर 1को नाम के राखिदियो त च्याप्टर 5 राखिदियो, च्याप्टर 5को ठाउँमा च्याप्टर 8 राखिदियो, अब के हुनसक्छ भन्दाखेरि उसले हतार हतारमा च्याप्टर 5लाई चाहिँ 1 भनेर कपी गरेर लग्यो, अब एक्जाममा अब उसको चाहिँ एक्जाम रहेछ अरे क्या। अब एक्जाममा जाने बेला के हुन्छ त गाडीमा पढ्न खोज्दा त ला च्याप्टर 8 पो रहेछ, मैले त 5 खोजिरहेको थिएँ। यसरी के हुनसक्छ त डाटाको इन्टिग्रिटीहरू भाइलेट भएर अरूलाई हामीले ट्रबल वा दुःख दिन सक्छौँ है। त्यस्तो काम चाहिँ गर्नुहुन्न, यो हामीलाई कसले सिकाएर आउँछ त कम्प्युटर इथिक्सले है। र नेक्स्ट हाम्रो रहेको छ अलवेज आइडेन्टिफाई द युजर एकुरेटली, भन्न खोजेको हामीले हरेक युजरलाई चाहिँ करेक्ट आइडेन्टिफिकेसन दिनुपर्छ। भन्न खोजेको हामीले फेसबुकमा आफ्नो नाम राख्नुपर्छ, कुनै पनि एकाउन्ट खोल्दाखेरि चाहे जिमेल होस् वा फेसबुकको होस् वा अरू कुनै इमेल याहुको, सबैमा हामीले आफ्नो ओरिजिनल नामहरू राख्नुपर्ने हुन्छ है। र के पाइएको छ भन्दाखेरि प्रायः धेरै साथीहरूले चाहिँ आफ्नो राइट नेम नराखेर कुनै अलि उठफटाङ टाइपको नामहरू, जस्तो तपाईँहरूलाई धेरै थाहा होला आफ्नै साथीहरूको नाम हेर्नुहुन्छ होइन, अब म नाम त भन्न चाहन्दिनँ कस्तो कस्तो हुन्छ भनेर, तपाईँहरूले बुझिसक्नुभयो कि तपाईँहरूको साथीले कहिले काहीँ अलि कमेडी टाइपको नाम राख्छन् होइन। हाम्रो कम्प्युटर इथिक्सले के जनाउँछ भन्दाखेरि हामीले आफ्नो राम्रो आइडेन्टिटी दिनुपर्छ वा एकुरेट आइडेन्टिटी चाहिँ दिनुपर्छ, जुन कसले सिकाउँछ त हाम्रो है कम्प्युटर इथिक्सले सिकाइरहेको हुन्छ है। र अर्को नेक्स्ट हेर्दै जाँदाखेरि के रहेछ त हामीसँग रिस्पेक्ट कपिराइट एन्ड लाइसेन्स भनेर छ है। भन्न खोजेको हामीले कुनै पनि डकुमेन्ट किन्छौँ, हुन त नेपालमा खासै त्यति धेरै डकुमेन्टहरू किनेको पाइँदैन, तर बाहिर कन्ट्रीहरूमा के हुन्छ भन्दाखेरि बुकहरू यत्तिकै फ्रीमा पाइँदैन, कुनै पनि हामीले पिडिएफ वा केही एक्सेस गर्नु परेमा हामीले राइटरसँग किन्नुपर्ने हुन्छ क्या। र त्यहाँनिर के हुन्छ त उसले कपिराइट लगाएको हुन्छ, भन्न खोजेको उसको डकुमेन्ट हामीले प्रिन्ट गर्नलाई पनि उसँग पर्मिसन लिनुपर्छ, तर नेपालमा त्यस्तो केस चाहिँ खासै देखिन्न, अरूको बुकहरूलाई वा पिडिएफहरूलाई सिधै प्रिन्ट गर्छ है, त्यस्तो गर्नु हुँदैन हामीले, कम्प्युटरको इथिक्सले हामीलाई दिँदैन है। तर अरू कन्ट्रीमा चाहिँ कसैको बुक प्रिन्ट गर्नु परेमा राइटरसँग चाहिँ पर्मिसन लिन्छ है, यसलाई हामीले एज अ कम्प्युटर इथिक्स बुझिरहेको हुन्छ। र नेक्स्ट हाम्रो के रहेको छ भन्दाखेरि डोन्ट युज अ कम्प्युटर टु बियर फल्स विटनेस, हामीले विटनेसलाई चाहिँ फल्स बनाउनु हुँदैन कम्प्युटरको हेल्प गरेर। जस्तै हामीले हालिरहन्छौँ नि फेसबुकमा, कहिले काहीँ कोही कोही काठमाडौँ नै हुन्छन् तर गोइङ टु पोखरा लेखिदिएर हुन्छन्, गोइङ टु अब नारायणघाट वा गोइङ टु जनकपुर हालिदिएर हुन्छन्, त्यस्तो फल्स विटनेस हामीले चाहिँ बनाइराख्नु हुँदैन है इन केस अफ कम्प्युटर इथिक्स। र अरू पनि धेरै प्रोपर्टिजहरू छन्, र हामीले चाहिँ अहिले जति पढेको नि त्यति नै तपाईँहरूको लागि धेरै इनफ हुनेछ है। र एउटा लास्ट म कभर गरिदिन्छु, यहाँनिर के रहेछ त डोन्ट युज अदर पिपुल्स कम्प्युटर रिसोर्सेस विदाउट अथोराइजेसन अर प्रोपर कम्पेन्सन, यसले के भनिरहेछ भन्दाखेरि
हामीलाई अरू कसैको कम्प्युटर होस् मोबाइल होस् चाहे ल्यापटप होस् त्यो चलाउनुभन्दा अगाडि हामीले उसको पर्मिसन लिनुपर्छ र पर्मिसन के लिनुपर्छ भन्दाखेरि मैले यदि इन्टरनेट चलाइरहेको छु भनेदेखि मैले ब्राउजर मात्र चलाउनु पर्छ मैले उसको गएर फाइल चलाउनु भएन यदि फाइल चलाउने वा फिल्म हेर्नको लागि मागेको छु भनेदेखि मैले उसको गएर ब्राउजर चलाउन पाइँदिन किनभनेदेखि त्यसमा उसको एकाउन्ट लगइन हुनसक्छ ब्याङ्किङ रिलेटेड युजर नेम र पासवर्डहरू हुनसक्छ त्यो सबै कुराहरू हामीले के हुनुपर्छ त दिमागमा ख्याल राखेर केही कुराहरू पनि चलाउन पाउँदैनौँ है यति हाम्रो कम्प्युटरको इथिक्समा पऱ्यो अब हामी हेर्दै जाउँ है जस्तै तिमीले यहाँ हेर्न सक्छौ कम्प्युटर इथिक्सले हामीलाई के सिकाउँदैन त हामीले आफ्नो कम्प्युटरलाई माया गर्नुपर्छ है आफ्नो होस् अरूको होस् कसैलाई पनि हाम पुर्याउनु हुँदैन माया गर्नुपर्छ पिक्चरले सिकाइरहेछ यहाँ हेर्नु होला हुन त भाइरस यसरी त हाल्दैनौँ हामीले इन्जेक्सन तर यसले एउटा हामीलाई के भ्यू दिइरहेछ भन्दाखेरि यदि हाम्रो कोही साथी बाहिर गएको छ भनेदेखि हामीले उसको कम्प्युटरमा लुकेर वा उसलाई नभनिकन यसरी कुनै पनि म्यालिसियस प्रोग्राम भाइरसहरू हाल्न चाहिँ हामीसँग अथोरिटी छैन है यस्तो काम चाहिँ गर्नु हुँदैन है हामीले चाहिँ यसरी माया गर्नुपर्छ आफ्नो कम्प्युटर वा अरूको कम्प्युटरमा जस्तै यहाँ हेर्नु ह्याकरले के गरिरहेछ त हुन त यसरी बल्छीले त तान्ने त होइन तर उसले ह्याक गरेर आफ्नो डाटाहरू अर्को कम्प्युटरबाट आफ्नोमा लगिरह हुन्छ कम्प्युटर इथिक्सले हामीलाई के सिकाउँछ त हामीले यस्तो गलत कामहरू चाहिँ गर्नु हुँदैन है ल अब हाम्रो लास्ट टपिकहरू अब हामी भिडियोको लास्ट लास्टतिर आइसकेका छौँ है र यसमा के भनेको छ भन्दाखेरि साइबर क्राइम टर्मिनोलोजी अरे यसले हामीलाई के जनाउँछ भन्दाखेरि साइबर क्राइम फिल्डमा वा हाम्रो सेक्युरिटी फिल्डमा चाहिँ हामीले कुन कुन टर्महरू चाहिँ आएमा हामीले त्यसको मिनिङहरू चाहिँ के बुझ्नु पर्ने हुन्छ जस्तो तपाईँले बायो पढ्नुहुन्छ त्यसमा तोरीको डक्टरको नाम के राणा टिग्री नाकी यस्तै थियो भ्यागुताको नाम बायोलोजी पढ्नेहरूले अर्कै तरिकाले भन्छन् हड्डीलाई कार्डियोलोजी भने हुन्छन् त्यो के हो त त्यो फिल्डको स्पेसिफिक मान्छेले वा एउटा प्रोफेसनल मान्छेले त्यसलाई चाहिँ स्ट्यान्डर्ड तरिकामा कुनै नाम राखिदिएको हुन्छ नि सिमिलरली हाम्रो साइबर सेक्युरिटीतिर वा साइबर हाम्रो नेटवर्किङ सेक्युरिटीको फिल्डतिर के हुन्छ भन्दाखेरि हरेक कुराको कुनै एउटा स्ट्यान्डर्ड नाम हुन्छ है ती नामहरू के छ त अहिले धेरै नाम छन् जसमध्ये हामी थोरै कुराहरू पढ्नेछौँ हामीसँग के छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ है फर्स्टमा हाम्रो रहेको छ सलामी सेभिङ जसलाई सलामी स्लाइसिङ पनि भनिन्छ है कुरो एउटै हो र नेक्स्ट हाम्रो डाटा डिडलिङ छ र सफ्टवेयर पाइरेसी र अर्को हामीसँग के छ त नेक्स्ट हाम्रोसँग प्लागेरिजम र हाम्रो लास्टमा रहेको छ पोर्नोग्राफी है हाम्रो यी पाँचवटा टपिकहरू चाहिँ आज कभर गर्नेछौँ र एक्जाममा चाहिँ कुन कुन सोध्छ त्यो पनि म भन्दै जानेछु आत्तिनु पर्दैन त अब हामी के गरौँ त सलामी सेभिङबाट चाहिँ सुरु गरौँ है र सलामी सेभिङ भनेको नि के हो त यो पनि एउटा साइबर क्राइम नै हो है र यो कस्तो टाइपको क्राइम हो भन्दाखेरि सानो सानो चेन्जेस गरेर चाहिँ ठुलो डिजास्टर गर्ने क्राइम हो क्या भन्नु खोजेको हाम्रो जस्तै घरकै एक्जाम्पल दिएँ है र घरको सानो सानो कम्पोनेन्टमा हामीले जस्तै मैले के गरेँ त घरको हरेक इँटामा सानो सानो भन्न खोजेको हाम्रो घरमा जति पनि एउटा वालमा जति पनि इँटा लाग नि त्यो सबैमा मैले के गरेँ त सानो सानो पल पारिदिएँ हो यसले के गरिरहेको छ भन्दाखेरि सानो कम्पोनेन्टले के गरिरहेको त एउटा ठुलो कम्पोनेन्टलाई असर गरिरहेछ है र सलामी स्लाइसिङ भनेको कस्तो हो भन्दाखेरि सानो सानो कुरामा सानो सानो मोडिफिकेसन गरेर चाहिँ ठुलो डिजास्टर ल्याउने एउटा मेथड हो जसमा चाहिँ फाइनेन्सियलसँग रिलेटेड हुन्छ वा पैसासँग रिलेटेड हाम्रो यो एट्याक हो है यसको बारेमा म एउटा एक्जाम्पल दिन खोजेँ जस्तै तपाईँले कसैको एकाउन्टबाट एकचोटिमा 10 लाख ट्रान्सफर गर्नुभयो भनेदेखि वा 1 करोड ट्रान्सफर गर्नुभयो भनेदेखि तपाईँले के गर्न सक्छ त इजिली ट्र्याक गर्न सक्छ भन्न खोजेको के हो भन्दाखेरि जस्तै एउटा मान ह्याकरले के गर्यो त कुनै पनि एउटा एकाउन्टबाट 1 करोड ह्याक गर्यो हो अब यो के हुन्छ त ठुलो पैसा हो चाँडै देखिन्छ नि हो हामीलाई के हुन्छ त पत्ता लगाउन नि सजिलो हुन्छ के ओहो 1 करोड रुपियाँ त यहाँबाट यहाँ ट्रान्सफर भयो तर अब सलामी स्लाइसिङबाट उसले कसरी एट्याक गर्न सक्छ भन्दाखेरि कसरी ह्याक गर्न सक्छ त उसले एकजनाबाट 1 करोड ट्रान्सफर नगरेर उसले 1 लाखजनाबाट 100 रुपियाँ ट्रान्सफर गरिदिन सक्छ क्या हो अब त हामीलाई छुट्याउन त गाह्रो हुन्छ किनभनेदेखि 100 रुपियाँ वा 1000 रुपियाँ जेनरली हाम्रो सर्भिसहरूमा काटिरहेको हुन्छ क्या कहिलेकाहीँ एटिएमबाट पैसा निकाल्ने बेला वा अरूले यतिकै ट्रान्सफर गर्ने बेला नै हाम्रो 100-200 रुपियाँ के भइरहेको हुन्छ त एकाउन्टबाट घटिरहेको हुन्छ र यसरी हाम्रो यो सानो सानो चेन्जेसहरू के हुन्छ त ट्र्याक गर्न
धेरै गाह्रो हुन्छ र यसरी चाहिँ ह्याकरहरूले एउटा एकाउन्टबाट 1 करोड ट्रान्सफर नगरेर वा 10 करोड वा 1 खरब ट्रान्सफर नगरेर लाखौँ करोडौँ मान्छेबाट चाहिँ 10-10 रुपियाँ 100-100 रुपियाँ अब जति एमाउन्ट हुनसक्छ थोरै थोरै एमाउन्टमा चाहिँ ट्रान्सफर गरेर के गर्न सक्छन् त हाम्रो ठुल्ठुलो पैसाहरू चाहिँ चोर्न सक्छन् के अब ओभरअल हेर्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई त्यस्तो खासै घाटा लाग्दैन तपाईँको पैसा ब्याङ्कबाट 10 रुपियाँ गर्दा तपाईँलाई त के फरक पर्छ पर्दैन नि तर ओभरअल ब्याङ्कले हेर्दाखेरि त उसलाई त 10 करोड वा 20 करोडको त घाटा लागिरह नि यस्तो टाइपको एट्याकले हामीलाई के भनौँ त सलामी सेभिङ अर सलामी स्लाइसिङ भनौँ है र नेक्स्ट हामीसँग रहेको छ डाटा डिडलिङ है र डाटा डिडलिङ पनि एउटा हाम्रो कम्प्युटर म्यालवेयर वा कम्प्युटर भाइरस जस्तै एउटा मेथड हो है यो पनि एट्याकिङको मेथड हो तर यसले कति बेला काम गरिरहन्छ भन्दाखेरि जब जस्तै यहाँनिर एउटा सर्भर छ होइन यहाँ हेर्नु मैले यसलाई एउटा सर्भर बनाएँ यसले एउटा मैले के बनाएँ त क्लाइन्ट बनाएँ र क्लाइन्टले के गर्छ त सर्भरबाट केही रिक्वेस्टहरू रिसिभ गर्छ र कुनै उसले फाइल एउटा डाउनलोड गर्न खोजिरहेछ है यहाँनिरबाट यहाँ यसले डाउनलोड गर्न खोजिरहेछ हो यसले रिक्वेस्ट पठायो के गर्छ त सबसे अगाडि सर्भरमा रिक्वेस्ट पठाउँछ अनि सर्भरले के गर्छ त रिप्लाई दिन्छ मानौ उसले एउटा के गरेर त फाइल डाउनलोड गर्यो हो अब यहाँ सर्भरले यहाँ पठाउँछ क्या अब डाटा डिडलिङ भने के हो त जब यो कम्प्युटरमा छिर्छ नि हाम्रो भन्न खोजेको जब हाम्रो कम्प्युटरमा इन्ट्री हुन्छ डाटा वा कुनै पनि प्रोग्राम तब एट्याक गर्ने वा तब यसलाई भाइरस बनाउने प्रोसेसले हामीले के भन्छौँ त एज अ डाटा डिडलिङ भनेर आउँछौँ है तिमीहरूले डिफिनेसन पनि हेर्न सक्छौ यसले कतिखेर डाटा एट्याक गरिरहन्छ भन्दाखेरि डाटा बिफोर अर ड्युरिङ इन्ट्री इन द कम्प्युटर सिस्टम जब हाम्रो कम्प्युटरमा इन्ट्री गर्छ तब यसले के गर्छ त भाइरसको रूपमा चेन्ज हुन्छ है अब हामी नेक्स्ट छ हामीसँग सफ्टवेयर पाइरेसी है हुन त यसको बारेमा थोरै थोरै भयो नि धेरै डिस्कस गरिसक्यो हाम तर अहिले चाहिँ अब थोरै अलि डिपमा जाम है सफ्टवेयर पाइरेसी भनेको के हो त हामीले जेनरली इलिगल युज गर्छौँ वा कसैलाई नसोधिकन अरूको सफ्टवेयर प्रोग्राम वा कुनै पनि बुक हामीले कपी गरेर बेच्नुलाई हामीले के भन्छौँ त सफ्टवेयर पाइरेसी भनेर बुझिरहेको हुन्छौँ है र हामीले यो सफ्टवेयर पाइरेसी रोक्न के गर्नुपर्ने हुन्छ त हामीले जसको डकुमेन्ट हो जसको बुक हो सफ्टवेयर हो उसँग सोधेर मात्र हामीले अरूलाई बेच्न पाउँछौँ है जस्तै यहाँ हेर्न सक्छौँ के गरिरहेको त अरूले भन्न खोजेको यहाँ इमेजमा हेर्नु होला त उसले मानौँ विन्डोजको सिडी वा हाम्रो माइक्रोसफ्ट अफिसको सिडी किनेर ल्यायो होइन र उसले के गर्यो त आफ्नो कम्प्युटरमा कपी गर्यो क्या अब कपी गरेर के गर्छ त उसले अब पेनड्राइभबाट 10-15 जनालाई बेचिदिन्छ क्या अब उसले किनेको थियो 50 रुपियाँमा जस्तै एजुम है हो अब उसले कतिमा बेच्यो त 15 जनालाई बेच्यो भनेदेखि अब मल्टिप्लाई गर्नु मानौँ 20 जनालाई बेच्यो हो उसले कति कमायो त 1,000 कमायो उसले फाइदा कति भयो त 950 हो उसलाई 950 फाइदा भइरहेछ तर घाटा कसलाई भयो त जसले सफ्टवेयर बनायो नि खास 950 रुपियाँ त उसको कमाइ हो नि त तर कसले कमाइदियो त पाइरेसी गर्ने मान्छेले हो यस्तो टाइपको क्राइमलाई हामीले के भन्छौँ त सफ्टवेयर पाइरेसी साइबर क्राइम भनेर बुझिरहेको हुन्छ है ल र यसमा चाहिँ के कुराहरू पर्छन् भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ फर्स्टमा कपी गर्यो र लगेर कहाँ गरिरहेको त मान्छेहरूलाई बेचिरहेछ इमेजमा पनि इजिली हेर्न सक्नुहुन्छ इमेजले नै धेरै कुरा बोलिरहेछ है र हाम्रो सफ्टवेयर पाइरेसीमा के कुराहरू पर्छन् भन्दाखेरि इलिगल कपी भन्न खोजेको यदि हामीले कसैसँग नसिकन त्यसको कपी गऱ्यो भनेदेखि हामीलाई कानुन लाग्छ है हामीले जेनरली फिल्महरू सेयर गरिरहेको हुन्छौँ नि त्यसको लागि नै हामीलाई पर्मिसन चाहिन्छ जस्तै नेपाली फिल्महरू सिडीमा बेच्छन् कतिले त्यसलाई कपी गरेर यत्तिकै बेचिरहेको हुन्छन् है त्यस्तो गर्नुहुन्न त्यो हाम्रो के हो त इलिगल कपीमा पर्छ नेक्स्ट हाम्रो डिस्ट्रिब्युसन भन्नु खोजेको कसैलाई पनि बाँट्नु भएन अर युज अफ सफ्टवेयर फर अ प्रोफिटेबल बिजनेस र फिल्महरू मात्र नभएर यसले सफ्टवेयरहरू पनि यसरी कपी गर्दै बेच्न सक्छ है त्यसलाई रोक्नेलाई हामीले के भन्छौँ त सफ्टवेयर प्राइभेसी प्रिभेन्सन फ्रम साइबर क्राइम र नेक्स्ट हाम्रो रहेको छ प्लेगरिजम र यहाँ हेर्न सक्नुहुन्छ प्लेगरिजममा के गरिरहेको त एकचोटि इमेजमा हेरेर इमेजिन गर्नु होला है अहिले यहाँ लेखेको कुरा नपढ्नु त यसमा के गरिरहेको त यो भाइले हेर्नु न यो चाहिँ मान्छे चाहिँ ट्यालेन्ट छ मैले यसलाई ट्यालेन्ट राखिदिएँ वा इन्टेलिजेन्ट आई यो चाहिँ नन इन्टेलिजेन्ट छ क्या तर यसले के गरिरहेको त उसको सबै एन्सर आफूमा कपी गरेर सारिरहेछ क्या हो सारेर के हुन्छ त यो पास हुन्छ
अनि टिचरले यसलाई फेल गराइदिन्छ क्या। हो प्लेगरिजम भनेको के हो त, अर्काको थट वा अर्काको आइडिया चोरेर आफ्नो बनाउनु हो क्या। जस्तै उसले त एन्सर त लेख्न त लेख्छ नि त, उसले के गरे त कपी गरेर एन्सर लेख्छ, पास पनि हुन्छ, तर ऊ आफै पास भएको हो त होइन नि। उसले के गरिरहेको छ त, अर्काको आइडिया, अर्काको मेहनत, अर्काको सोच, अरूको हार्डवर्क सबै चोरेर लगिरहेछ है। त्यस्तो मेथडलाई हामीले, यस्तो क्राइमले हामीले के भन्छौँ त, एज अ प्लेगरिजम भन्छौँ है। अब यहाँ तपाईँहरूले डिफिनेसनमा नि हेर्न सक्नुहुन्छ, प्लेगरिजम इज द रिप्रेजेन्टेसन अफ अथ एनदर अथर ल्याङ्ग्वेज थट आइडिया एक्सप्रेसन एज अन ओरिजिनल वर्क। यसमा के भनिरहेको छ भन्दाखेरि, यदि हामीले कसैले गरेको मेहनत, कसैले बनाएको डकुमेन्टहरू, अरूले बनाएको सफ्टवेयरहरू यदि आफ्नो भनेर बेचेमा हामीले त्यसलाई के भन्छौँ त, प्लेगरिजम भनिरहेको हुन्छौँ। ल र यसमा अरू पनि कुन कुन क्राइमहरू पर्छ, एउटा त अरूले बनाएको सफ्टवेयरहरू वा आइडियाहरू, र नेक्स्ट हामी बुझौँ है अरू के कुराहरू पनि पर्छन्। जस्तै यहाँ तल हेर्न सक्छौँ, यसले के गरिरहेछ त, अरूको दिमागको बत्ती है, भन्न खोजेको यसले आइडिया देखाइरहेछ है, अरूको आइडिया चोरेर लान खोजिरहेछ है। पिक्चरलाई चाहिँ कमेडी तरिकाले नबुझ्नु होला, यसलाई चाहिँ एज अ साइबर क्राइमको भ्यूबाट हेर्नु होला, तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है। इट एक्चुअली कपिङ वर्ड, हेर न यसमा के पर्छ भन्दाखेरि, यदि हामीले कसैको कुनै पनि बुकको वर्ड वा आइडियाहरू चोरेमा र विदाउट गिभिङ क्रेडिट भन्नु खोजेको, हामीले यदि कसैको आइडिया वा कसैको डकुमेन्टहरू, कसैको हामीले थ्योरीहरू प्र्याक्टिकलहरू सिकेमा हामीले के गर्नुपर्छ त, उसलाई क्रेडिट दिनुपर्छ। यदि क्रेडिट दिएन भने के हुन जान्छ त, हाम्रो त्यो साइबर क्राइममा पर्न जान्छ। र कस्तो टाइपको साइबर क्राइम त, हाम्रो प्लेगरिजियम भनिन्छ है। र नेक्स्ट हाम्रो के छ त, यसले अरू पनि के कुराहरूसँग रिलेट गर्छ भन्दाखेरि, यदि हामीले कसैको वर्डहरू लियौँ होइन, बट कपिङ द सेन्टेन्स स्ट्रक्चर सोर्स विदाउट गिभिङ द क्रेडिट, यसले के भनिरहेको छ भन्दाखेरि, हामीले अरूको बुकबाट चाहिँ केही कुरा लेख्यौँ तर वर्डहरू चाहिँ नयाँ राख्यौँ, तर सेन्टेन्सको मिनिङ चाहिँ उस्तै राख्यौँ क्या। यसले के देखाइरहेको छ भन्दाखेरि, हामीले उसले भन्न खोजेको कुरा हामीले लेख्न त लेख्यौँ तर फरक तरिकामा लेख्यौँ क्या। त्यो पनि के हो त, एक तरिकाको हाम्रो अरूको क्रेडिट चोरिरहेछौँ, अरूको आइडिया चोर्नु नै हो, एउटा साइबर क्राइम नै हो, र जुन हामीले के गर्नुपर्छ त, रोक्नुपर्ने हुन्छ, रोक्नको लागि अरूको हामीले पर्मिसन लिनुपर्ने हुन्छ है। र अब हामी हेर्दै जाँदाखेरि न नेक्स्ट हाम्रो पोर्नोग्राफी छ, र यो पढ्नुभन्दा अगाडि 18 एज कटिसकेको छ भनेदेखि मात्र हेर्नुपर्ने हुन्छ है। र मैले यो 18 भन्दा कम भएको कारणले म पढाउन पनि मिल्दैन, यहाँ लेखेको कुराहरू आफै पढ्न सक्नुहुन्छ है, मैले केही पनि बोल्न मिल्दैन। र यति भन्दै के गर्छु त, म आजको भिडियो इन्ड गर्छु, र हामीसँग कनेक्ट हुनको लागि फेसबुकमा नेपाल अनलाइन स्कुल नन प्रफिट भन्ने ग्रुप छ, त्यहाँ जोइन हुन सक्नुहुन्छ। र अर्को आइडियाहरू वा अरू उपाय के छ भन्दाखेरि, नेपाल अनलाइन स्कुल भन्ने च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नुहोला। यति भन्दै बिदा मागेँ, हस्त, धन्यवाद है।